नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित। महाकाली नदी किनारमा तटबन्ध नबनाए अघिल्लो वर्षातमा बगेर मरिने चिन्ता। इलाम सदरमुकाममा रहेको फाल्गुनन्द सुकी लुम्बा विमानस्थलमा बुधबार परीक्षण उडान सफल। फाल्गुन 8 गतेबाट नियमित उडान गरिने। दाङको घोराई उपमहानगरपालिकामा रहेको थारू नमुना ग्राम प्रयोगविहीन। स्थानीय सरकारको व्यवस्थाका कारण नमुना घरहरू जीर्ण अवस्थामा। र पाटेबाग गणनाका लागि बाँकेबर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराए। 6वटा क्यामेरामा हात्तीको आक्रमण। आजको प्रदेश समाचार सुरु गरौं। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित भएको समाचारबाट। गत कार्तिकको पहिलो सातामा परेको अविरल वर्षाका कारण देशमा ठूलो जनधनको क्षति भएको थियो। लगातारको वर्षाले महाकाली नदीमा आएको बाढीले समेत तटीय क्षेत्रमा लाखौंको धनमाल क्षति गरेको थियो भने बेत्र्याउँदै गरेको धान बाली पुरै नष्ट गरिदिएको थियो। त्यसबेला आएको बाढीले सबैभन्दा बढी नोक्सान कञ्चनपुरको भीमदत्त नगरपालिकाको 3वटा वडामा भएको थियो। एक रिपोर्ट। देशकै गौरवको आयोजना र बहुप्रतीक्षित रूपमा हेरिएको कञ्चनपुरको भीमदत्त नगरपालिका 12मा पर्ने महाकाली नदीमाथि निर्माणाधीन 4 लेनको मोटरेबल पक्की पुल र भारतीय नाकासँग जोड्ने 6 लेनको पहुँच मार्ग निर्माणमा ढिलासुस्ती र सडक निर्माण गर्दा महाकाली किनारमा तटबन्ध नै निर्माण नगरी सडक बनाइएकाले महाकाली नदीमा आएको 5 लाख क्युसेक पानीको बहाव धान्न नसकी बाढी गाउँ पसेर क्षति बेहोर्नु परेको स्थानीयको आरोप छ। सबै डुबानमा परे। प्रत्यक्ष 11, 12, 13 यी वडाहरू प्रत्यक्ष यो निर्माण कार्यहरू यो पूर्ण रूपले नभएको अवस्था हो। यत्रो करोडौँ अरबौँको सम्पत्तिहरू हामी त किसान मात्रै छौँ, यिनीहरूको नोक्सान हुन्छ। यो चाहिँ पूर्णतया ध्यान जाओस्। पुल निर्माण कम्पनी कुमार CFIC जेवीले काम नगर्ने, नदीजन्य पदार्थ बाह्य लगेर बिक्री वितरण गर्ने र पुल निर्माणमा व्यवस्था गरिरहेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। पुल निर्माण कम्पनीले चरम लापरवाही र ढिलासुस्ती गर्दा आफूहरू अघिल्लो वर्षातमा बगेर मर्नुपर्ने अवस्थामा पुगेको भन्दै निर्माण कार्य सुरु नगरे निर्माण कम्पनीलाई नै यताबाट हटाइदिने चेतावनी स्थानीयले दिएका छन्। लास्टमा हामीले बगेर मर्नुभन्दा त बरु सरकारको गोली खाएर मर्नु पर्यो भने हामी यिनीहरूको चाहिँ मतलब कि कम्पनीमा हामी आगो हाल्नमा तत्पर छौँ। अहिलेसम्म 6 महिना बितिसकेको छ। अहिलेसम्म पनि यो पुल आयोजनाले काम सञ्चालन गरिरहेको छैन। त्यस्तै यो भुजेलाको 0 पोइन्टमा यहाँ पनि गाडी हिँडाने गरेर यहाँ जम्मै बन्द भत्काएर बन्दको माथिबाट गाडी लगाइरहेको छन्। भोलि यहाँबाट पानी गएपछि त आखिर नोक्सान त 12, 13, 14सम्म जम्मै नोक्सान गर्ने हो। स्थानीयले सोमबार भीमदत्त नगरपालिका 12 र महाकाली पुल योजना कार्यालयमा तालाबन्दी समेत गरेका छन्। ठेकेदार कम्पनीले पुल निर्माण भन्दा पनि बाह्य स्रोत साधन बेच्ने र निर्माण कार्य लम्बाउनेतिर लागि परेको र पहुँच मार्ग भत्किएको बारे समेत अनुगमन गर्नुपर्ने गुणस्तरहीन सडक निर्माण गर्ने कम्पनीमाथि कारबाही गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। हामीले रोकेका ट्रकहरू पनि राति कसको आडमा सप्लाई भइरहेछन्, कतै यसमा जनप्रतिनिधिहरूको मिलोमतो त छैन। यी प्रश्नहरू लगायत यावत प्रश्नहरू आगामी दिनहरूमा उठ्नेछन् भन्दै हामी चाहिँ यो आन्दोलनलाई जबसम्म काम हुँदैन, जबसम्म तीव्र गतिमा काम हुँदैन तबसम्म हाम्रो यो आन्दोलन स्थगित हुने छैन। काम लम्ब्याएर, ठेका लम्ब्याएर, बजेट थपाएर त्यसो गर्ने हो भनेपछि हामीलाई थाहा भएन। हामीहरूको माग भनेको यो आउने चाहिँ बर्खाभन्दा पहिला यो सबै कुरो यो भुजेला खोला अनि चाहिँ यो हाम्रो रोडको कुरो सम्पूर्ण चाहिँ यो कुरो चाहिँ यिनीहरूले चाहिँ एकदम राम्रो तरिकाले बनाइदियो भने हाम्रो यहाँको जनता पनि ढुक्क हुन्थे। गत कार्तिक पहिलो साता नै प्रधानमन्त्री शेरबहादुर देउवाले समेत 6 लेनको पक्की सडक भत्किएकै स्थानमा आएर अवलोकन समेत गरेका थिए। तर अवलोकन मात्रै गरेर जाने र निर्माण कार्यबारे सम्बन्धित निकायलाई निर्देशन नदिँदा समस्या आएको देखिन्छ। दिवाल भत्किएको छ, बाटो भत्किएको छ, त्यो निमित्त केही छैन। भोलि यसमा ठुलो बाढ आयो भने हाम्रो घर, हाम्रो ओडा,
हाम्रो यो जमिन तपाईँको नक्सामा हेर्ने अवस्था छ। भीमदत्त नगरपालिका 12 का वडा अध्यक्ष कृष्णसिंह देउपाले ठेकेदार कम्पनीले लापरवाही गरेकोले स्थानीय आन्दोलित भएको बताए। तपाईँले पोल आयोजनले तपाईँ अनुमति दिएको छैन, प्रशासनले तपाईँलाई अनुमति दिएको छैन, कुनै कामहरू रुकेको छ। यो कारणले नरुकेको कारणले मैले काम गर्न सकेन या त भनिदिनुहोस्, या त मेरै आफ्नो व्यस्तताले मैले काम गर्न सकेन के हो त्यो कुरो पब्लिकलाई प्रष्ट जानकारी गराउनु। महाकाली पुल निर्माण कम्पनी कुमार सीएफसी जेविका इन्जिनियर किशोर पाण्डेले ठूला ढुङ्गा नपाइएकोले गाइडबन्ड परिवर्तनका लागि विभागमा पत्राचार गरेको तर परिवर्तन भएको डिजाइन समेत आफू कहाँ नपुगेकोले काम विगतभन्दा अहिले सुस्त भएको बताए। मैले अस्ति यो सिडो साहबको अगाडि भन्दाखेरि लेखेर दिनुहोस् न तपाईँलाई कति मिटरसम्म काम गर्न सक्नुहुन्छ, उहाँले लेखेर दिन सक्नु भने पुल अफिसको मान्छेहरूले। अब तपाईँलाई जमिन दिएर घर बनाएपछि कतिलाई घर बनाउने, कति लामो घर बनाउने के गर्ने भने दिनुपर्छ कन्ट्र्याक्टरलाई। प्रधानमन्त्री शेरबहादुर देउवाले नै शिलान्यास गरेको र सो क्षेत्रको समय समयमा अवलोकन हुँदा समेत बहुप्रतीक्षित आयोजनामा ठेकेदार कम्पनीको लापरवाही र ढिलासुस्तीको कारण महाकाली नदी तटीय क्षेत्रका बासिन्दाले ठूलो क्षति बेहोर्नु परेको छ। डिलराज पन्त, कञ्चनपुर। अबको पालोमा इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा बुधबार परीक्षण उडान सफल भएको समाचारतर्फ लागौं। इलाम सदरमुकाममा रहेको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा बुधबार परीक्षण उडान सफल भएको छ। विमानस्थलको धावन मार्गमा कालोपत्रे निर्माणको काम सम्पन्न भएपछि नेपाल वायु सेवा निगमको विमानले परीक्षण उडान गरेको हो। आउँदो फागुन 8 गतिबाट नियमित उडान हुन लागेको विमानस्थलमा परीक्षण उडान सफल भएको हो। यसअघि तारा एयरको विमानले कच्ची धावन मार्गमा गत 2075 सालको जेठमा पहिलो पटक परीक्षण गरेको थियो। 700 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग सहितको विमानस्थलको शिलान्यास 2068 सालमा गरिएको हो। यो विमानस्थल आउँदो फागुन 1 गते पूर्व प्रधानमन्त्री छलनाथ खनालले उद्घाटन गर्ने भएका छन्। साथै यस विमानस्थलबाट आउँदो फागुन 8 बाट इलाम काठमाडौँ नियमित उडान हुने भएको छ। इलाम नगरपालिकाले उडानका लागि आर्थिक लगायत सबैजसो दायित्व वहन गरी विमानस्थल सञ्चालन गर्न लागेको हो। नगरपालिकाले तारा एयर प्रणालीसँग उडानका लागि सम्झौता गरेको हो। अब 3 महिना प्रत्येक आइतबार इलाम काठमाडौँ उडान हुने जनाइएको छ। तारा एयरको 16 यात्रु क्षमताको जहाज इलामबाट उड्नेछ। इलाम काठमाडौँ एकतर्फी भाडा 8,700 रुपैयाँ तोकिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा दाङको घुराही उपमहानगरपालिकामा रहेको थारू नमुना ग्राम प्रयोगविहीन भएको समाचारतर्फ लागौं। दाङको घुराही उपमहानगरपालिका वडा नम्बर 7 सिसहर्नियामा रहेको थारू नमुना ग्राम प्रयोगविहीन भएपछि नाम मात्रको नमुना भएको छ। तत्कालीन जिल्ला विकास समिति दाङले करिब 3.25 लाख रुपैयाँ खर्च गरेर थारू गाउँको घोषणा गर्दै बनाएका 5वटा नमुना घरहरू प्रयोगविहीन मात्रै छैन, जीर्ण पनि बढेका छन्। एक रिपोर्ट। दाङको घोराही उपमहानगरपालिकामा पर्ने थारू बाहुल्यता रहेको शेषहनिया गाउँको दक्षिणतिर बबई नदी छ। छेउमा सामुदायिक वन क्षेत्र छ। त्यसैको आडमा लस्कर लगाएर बनाइएको छन् थारू रहन सहन र परिवेश झल्किने उत्तर दक्षिण फैलिएका घरहरू। 13 वर्ष पहिले थारू समुदायको संस्कार संस्कृतिको संरक्षण र पर्यटकहरूलाई आकर्षण गर्दै अध्ययनको थलो बनाउने र त्यहाँको पहिचान प्रचार प्रसार गर्ने उद्देश्यले बनाइएका नमुना घरहरू केवल भनाइमा मात्रै हुने अवस्थामा पुगेको छ। जिल्ला विकास समिति दाङले स्थापना गरेको नमुना थारू ग्राममा अपर्याप्त सहयोग र सम्झौता अनुसार कार्यान्वयन हुन नसक्दा तथा बजेट अभावको कारण जीर्ण अवस्थामा आइपुगेको स्थानीय बताउँछन्। संघीयता लागू भयो। अब पहिले जिल्ला विकास पछि त्यो अब खारिज भएर संघीयता लागूमा गएर अब नगर भइसकेपछि त्यो चाहिँ केही समयसम्म अलमल भयो। त्यो बजेटहरू पनि आएन, त्यस कारणले पनि यो जीर्ण अवस्थामा रहन पुग्यो। सुरुवाती चरणमा नमुना थारू ग्राम स्थापना गर्ने बेला थारू समुदायको परम्परागत थारू घर, बाल विकास केन्द्र, थारू संग्रहालय, उद्यान लगायत स्थापना गर्ने सम्झौता भए पनि ती कुरा केवल भनाइमा सीमित हुँदा थारू ग्राम अलपत्र अवस्थामा आइपुगेको नमुना थारू ग्रामका सञ्चालक समितिले बताएको छ। यो कमजोर भन्नुहुन्छ भने त्यो हाम्रो पनि कमजोर हो हेर्नुहोस् यहाँ। अनि
आर्थिक नभएर पनि हो, हाम्रो पनि कमजोर हो। तर एउटा 3 लाखमा हो, उता घर गरायौँ, काठ पनि यो वनबाट किन्यौँ, यो सबै दार पात भनौँ त्यो हामी गाउँलेले पनि सहयोग गऱ्यौँ, सबै घरबाट ल्यायौँ, थोरबोट घरबाट पनि ल्यायौँ, त्यो बजेटबाट पनि किन्यौँ। हेर्नुहोस्, जुन उद्देश्यले बनाइएको हो त्यही ढङ्गको संरक्षण हुन नसक्दा र स्थानीय तहको बजेट नआउँदा अहिले अलपत्रको अवस्थामा आइपुगेको वडा कार्यालयको भनाइ छ। यसको संरक्षण गर्न भन्दै वडाबाट विगतका वर्षमा बजेट विनियोजन भए पनि यस वर्ष भने भएन। पालिकाले अघिल्लो वर्ष विनियोजन गरेको बजेट पनि स्थानीयको चासो नहुँदा कार्यान्वयन हुन नसकेको बताइएको छ। पहल त धेरै ठाउँबाट गरियो तर त्यस्तो सहयोग आएन सर। भइसकेपछि प्रत्येक वर्ष 1 लाख रुपियाँ छुट्याइरहेको थियौँ सर हामी। अब गाउँको मान्छे पनि अब हाम्रो अध्यक्ष बुढो भइसक्नुभयो, अब त्यहाँ न साधन चलाउन सक्ने न हिँड्न सक्ने। अब अरू युवाहरूलाई उठाउँ भन्दाखेरि युवाहरू नउठेर पनि अब फ्रिज भएर गयो क्या सर। घोराही उपमहानगरपालिकाले आर्थिक वर्ष 2077-78मा सो क्षेत्रको डिपिआर तयार पार्न भन्दै 5 लाख बजेट विनियोजन गरेको थियो। तर डिपिआरको काम हुन नसक्दा बजेट फ्रिज भयो। यो वर्ष भने पालिकाले कुनै शीर्षकमा बजेट छुट्याएको छैन। पालिकाले दिएको बजेट पनि कार्यान्वयन हुन सक्दैन। त्यसैले यो वर्ष त्यहाँको लागि बजेट नराखिएको र आगामी दिनमा संरक्षणका लागि प्रदेश सरकारसँग समन्वय गर्ने उपमहानगरको भनाइ छ। थारू कल्चरको खानासहितको होमस्टे सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले सिसेनियालाई छनौट गरेका छौँ र अब त्यो प्रदेश सरकारसँग समन्वयमा हामीहरूले त्यो कामलाई अगाडि बढाउन चाहिरहेका छौँ र त्यो प्रदेशको त्यस्तो खालको अवधारणा भएको हुनाले हामीले त्यो कुरा चाहिँ यहाँबाट निर्णय गरेर छनौट गरेर चाहिँ पठाएका छौँ। त्यस कारणले आगामी दिनमा त्यो जिउने भएको जुन अवस्था छ त्यसलाई सुधार गरेर लैजाने हाम्रो उद्देश्य छ। करिब 5 बिघा क्षेत्रफल नमुना थारू ग्रामको नाममा रहेको छ। बनाइएको थारू संग्रहालय भने करिब 1 बिघामा रहेको छ। जीर्ण अवस्थामा उभिएका घरहरू मिथिला कला शैलीमा बनाइएका विभिन्न जनावर र औजारहरूको कलाकृति देख्न पाइन्छ। तर कला, शिव र संस्कृतिलाई कसरी जोगाउने भन्नेमा कसैको गम्भीर रूपमा ध्यान जान सकेको छैन, जसले गर्दा अतिक्रमण बढ्ने र सार्वजनिक सम्पत्ति हराउने खतरा बढेको छ। दाङबाट सुमन केसीको रिपोर्ट। अबको पालोमा पाटे बाघ गणनाका लागि बाँकेबर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराएको समाचारतर्फ लागौं। पाटे बाघ गणनाका लागि बाँकेबर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराएका छन्। ए ब्लकका 9वटा, सी ब्लकका 4वटा गरेर 17वटा क्यामेरा चोरी भएका हुन्। बाघ आवत जावत गर्दा फोटो खिच्न राखिएको अत्याधुनिक प्रविधियुक्त स्वचालित क्यामेराहरू चोरी भएका हुन्। अहिलेसम्म जंगलमा राखिएका 6वटा क्यामेरामा हात्तीले क्षति पुर्याएको छ। बर्दिया बाँके कम्प्लेक्समा 4वटा ब्लक बनाएर बाघ गणना भइरहेको छ। ए र बी नम्बर ब्लक पुरै बर्दिया निकुञ्ज क्षेत्रमा पर्छ भने सी ब्लकमा बर्दिया र बाँके निकुञ्जको केही भाग पर्दछ। डी नम्बर ब्लकमा पुरै बाँके राष्ट्रिय निकुञ्जमा पर्छ। अहिलेसम्म बाँके बर्दिया कम्प्लेक्समा 4वटा ब्लकमध्ये 2 ब्लकमा बाघ गणना भइसकेको छ भने सी ब्लकमा अहिले बाघ गणनाको काम चलिरहेको छ। बाँके बर्दियामा बाघ गणनाका लागि 7 टोलीमा 42 जना प्राविधिक खटिएका छन्। यसअघि चितवनमा भएको गणनामा प्रयोग भएका 5 स्थान क्यामेरा चोरी भएका थिए। सन् 2018 को तथ्याङ्क अनुसार बर्दियामा 87 र बाँकेमा 21वटा बाघ रहेका थिए। बाघको आक्रमणबाट बाँकेमा हालसम्म 6 जनाको मृत्यु भएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशमा जनमत पार्टीले गरिरहेको आन्दोलनको सन्दर्भतर्फ लागौं। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले किसान आन्दोलनको माग सम्बोधन नभई स्थानीय निर्वाचनमा अवरोध गर्ने चेतावनी दिएका छन्। बुधबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले किसान आन्दोलनको माग सम्बोधन नभई स्थानीय तह निर्वाचनको परिकल्पना गर्न नसकिने जिकिर गरे। जनमत पार्टी निर्वाचन विरोधी नभएको जिकिर गर्दै राउतले निर्वाचनमा जानु अगाडि सरकारले किसान आन्दोलनको माग सम्बोधन गर्ने पहल
थालिएको देखिनुपर्ने बताए। अर्को चरणको किसान आन्दोलन 1 फागुनबाट घोषणा हुने राउतले बताए। कृषि मन्त्री मधेसकै भए पनि किसानको माग सुन्न समेत नचाहेको राउतको आरोप छ। अब बाँकेको खजुरीमा निर्माणाधीन अवस्थामा भएको औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको खजुरा गाउँपालिकामा निर्माण शुरू गरेको खजुरा औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र परेको छ। सरकारको एक स्थानीय तहमा एक औद्योगिक ग्राम बनाउने नीति अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा औद्योगिक ग्राम निर्माणको काम शुरू भएको हो। तर समयमा निर्माण कार्य अगाडि नबढेका कारण भएको संरचना समेत चोरी हुन थालेका छन्। एक रिपोर्ट। अहिले हामी बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौं, जहाँ औद्योगिक ग्राम निर्माण भइरहेको छ। बाँकेको खजुरा गाउँपालिका 6 मा करिब 21 बिघा ऐलानी जमिनमा 31 करोड 30 लाख 21 हजार अनुमानित लागतमा औद्योगिक ग्रामको निर्माण कार्य सुरु भएको हो। निर्माण कार्यको पहिलो चरणमा 92 लाख रुपियाँको लागतमा तारबार तथा चौकीदार भवन निर्माण कार्य सम्पन्न भएको थियो। बिना सूचना पाटी औद्योगिक ग्राम निर्माण कार्य सुरु गरिएको थियो। तर बन्दै गरेको औद्योगिक ग्रामको जिम्मेवारी र रेखदेखको जिम्मा कसैले नलिँदा निर्माण भएको संरचना समेत चोरी हुँदै गएको छ। निर्माण हुँदै गरेको संरचनाको रेखदेखको जिम्मा स्थानीय तहले लिनुपर्ने स्थानीयले माग गरेका छन्। अहिले जुन वडा कार्यालय वडा नम्बर 6 ले जिम्मेवार लिनुपर्ने र गाउँपालिकाले जिम्मेवार रेखदेखको जिम्मेवारी लिनुपर्ने हो, त्यो चाहिँ लिएको छैन। किनकि यो अवस्थामा लगभग 90-92 लाख रुपियाँ अहिले यो निर्माण स्थलमा खर्च भइसकेको छ र अहिले वडा नम्बर 6 को गैर जिम्मेवारीका कारण यो झ्याल ढोकाहरू यहाँ चोरी भएको छ। यो चोरी भएको कारणले गर्दा यसमा सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिनुपर्छ। औद्योगिक ग्राम निर्माणका लागि सुरुवाती समयमा 92 लाखको सम्झौता गरी पहिलो चरणको उपभोक्ता समिति मार्फत काम अगाडि बढेको थियो। सुरुवाती समयमा योजना अनुसार 2100 मिटरको तारबार, चौकीदारको 4 कोठे भवन र 400 मिटरको बाटो सम्पन्न भएको थियो। तर निर्माण भएको संरचनाको संरक्षण तथा रेखदेख नहुँदा संरचना सामग्रीहरू चोरी हुँदै गएका छन्। तर गाउँपालिकाले पटक पटक अनुगमन गरेर आफूले गरेको कामको मूल्याङ्कन गरेर फर्स्यौट गरेको दाबी गरेको छ। जुन गतिमा यो काम कार्य सम्पन्न हुनुपर्ने त्यो गतिमा भएको छैन। अहिले चाहिँ गठबन्धनको सरकार आइसकेपछि खै अहिले बजेटको निकासा कोही पनि थाहा भएको छैन। अब हामी जोरदार चाहिँ रूपले माग गरेका छौँ प्रदेश सरकारलाई पनि केन्द्रीय सरकारलाई पनि। अब यो छिटोभन्दा छिटो यो कार्य सम्पन्न गर्नको निमित्त स्थानीय सरकारले पनि त्यहाँ लागत सहभागिता अन्तर्गत लगानी गर्न हामी पनि तयार छौँ। प्रदेशले पनि गरिदिनु पर्यो, सङ्घीय सरकारले पनि गर्नु पर्यो। औद्योगिक ग्राम निर्माणका लागि झण्डै 32 करोडको लागतमा डिपिआर समेत तयार भइसकेको थियो। कार्य सम्पन्न गर्ने मिति 3P मोडालिटीमा गर्ने सङ्घीय सरकारको योजना अनुसार अगाडि बढेको थियो। तर गठबन्धनको सरकार आएपछि बजेट नआएको कारण निर्माण कार्यमा ढिलाइ भएको निर्माण समितिले जनाएको छ। गाउँपालिकाको जिम्मेवारी हो, गाउँपालिकाको चाहिँ जिम्मेवारी सम्पूर्ण जिम्मेवारी हो। त्यहाँ चौकीदारी गर्ने, बचाउने, जोगाउने सबै गाउँपालिकाको जिम्मेवारी हो। मैले काम गरेको चाहिँ नि जिम्मेवारी पुरै चाहिँ नि काम भ्याएर चाहिँ नि छनौट गराएर एकदम राम्रो काम गर्नुभएको छ। एकदम राम्रो काम गरेको छु मैले। गाउँपालिका पनि 3 चोटि अनुगमन गरेर चाहिँ नि हाम्रो कामको मूल्याङ्कन गरेर चाहिँ नि छनौट गरेको छ। निर्माण भएको संरचना चोरीका विषयमा स्थानीयको नाम किटानी गरी मुद्दा समेत चलाएको समितिले जनाएको छ। औद्योगिक ग्राम निर्माण सम्पन्न भए स्थानीयले रोजगार पाउने आशा समेत गरेका थिए। तर निर्माणको काम अल्पत्र हुँदा स्थानीय समेत निराश भएका छन्। पहिलो चरणको निर्माण कार्य सम्पन्न भइसके तापनि यहाँ लगाएको तारबार भत्किने अवस्थामा रहेको छ। त्यसै गरेर निर्माण भएको चौकीदार भवनको पनि झ्यालढोकाहरू चोरिएको। यसको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिनुपर्ने, तर गाउँपालिकाको गैर जिम्मेवारीपनका कारण यस्तो अवस्था रहेको स्थानीयहरूले बताएका छन्। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाकाली पुल निर्माणमा कम्पनीले ढिलासुस्ती गरेको भन्दै स्थानीय आन्दोलित। महाकाली नदी किनारमा गठबन्धन नबनाए अघिल्लो बर्सातमा बगेर मरिने चिन्ता। इलाम सदरमुकाममा रहेको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा बुधबार परीक्षण उडान सफल। फागुन 8 गतेबाट नियमित उडान गरिने। दाङको घोराही उपमहानगरपालिकामा रहेको थारू नमुना ग्राम प्रयोगविहीन। स्थानीय सरकारको व्यवस्थाका कारण नमुना घरहरू जीर्ण अवस्थामा।
र पाटेबाग गणनाका लागि बाँकेबर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराए, 6वटा क्यामेरामा हात्तीको आक्रमण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।